नमस्ते गुरु। नमस्कार प्रभु। म दीपक महाराज आत्रे नेपालका लागि नेपाली पार्टीको अहिले केन्द्रीय सचिवको रूपमा पनि काम गरिरहेको छु र अब राजनीतिमा धार्मिक व्यक्तित्वहरू किन चाहियो भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। हामीले धर्ममा राजनीति धार्मिक नामहरूबाट सम्प्रदायका नामहरूबाट राजनीति गर्नु हुँदैन। कुनै एउटा सम्प्रदायको नामबाट जोडेर हुँदैन। तर हामीहरूले अहिले त्यो नगरेर धर्म र राजनीति एउटै सिक्काका दुईटा पाटा हुन्। ती पाटाहरूलाई हामीले अगाडि लिएर जानुपर्छ भनेर नेपालका लागि नेपाली पार्टीमा हामीले पार्टीको केन्द्रीय कमिटीभन्दा माथिल्लो तहमा धर्मसभा निर्माण गरेका छौँ र धर्मसभामा धार्मिक गुरुहरू रहनुहुन्छ र धार्मिक गुरुहरूले उहाँहरू सदस्य बन्नु परेन। अहिलेसम्म नेपालमा सदस्य नबनिकन पार्टीमा रहन सक्ने, स्थान दिन सक्ने ठाउँ नेपालका लागि नेपाली पार्टीले दिएको छ र अब धर्मगुरुहरूले पार्टीलाई निर्देशन गर्ने, सुझाव दिने, सल्लाह दिने र पार्टीको निर्णयको अन्तिम जुन निकाय भनेको धर्मसभा हुन्छ र पार्टीको अन्तिम निर्णय नै धर्मसभाले गरेको निर्णय रहनेछ। धार्मिक गुरुहरू यसरी राजनीतिको एउटा पाटोमा जोडिँदाखेरि भोलि धर्म नै त सिद्धिने होइन, धर्मयुद्ध गरेर होइन। हामीले धर्मयुद्ध गर्नको लागि होइन, हामीले प्रत्येक सम्प्रदायका धर्मगुरुहरू एउटा जुनसुकै सानो सङ्ख्यामा रहेका नेपालीहरूका पनि धर्मगुरु हुनुहुन्छ। उहाँहरूदेखि लिएर हामी ठुल्ठुला हौँ भनेर चाहिँ नि ठुला आश्रमहरू बनाउने जो हाम्रा ठुला गुरुहरू हुनुहुन्छ, जो अध्ययनमा पनि चाहिँ नि प्रखर धेरै अध्ययन गरेका धेरै तपस्वी गुरुहरू हुनुहुन्छ। उहाँहरूलाई सहित हामीले त्यहाँनिर चाहिँ नि स्थान दिएका छौँ। धर्मगुरु पहिले पनि राजाले राजनीति गर्थे, तर जो गुरु पनि त्यहाँ रहनुहुन्थ्यो त्यही स्थानमा, हामीले त्यही बराबरको स्थानमा राजनीतिले राज्य सञ्चालन गर्ने र त्यसको निर्देशन गर्ने र त्यसको चाहिँ सम्पूर्ण सल्लाह सुझाव र त्यसको कार्यान्वयन गर्नको लागि अन्तिम आदेश धर्मगुरुहरूले गर्ने भएको हुँदा हामीले त्यो धर्मसभामा गुरुहरूलाई पनि हामीले स्थान राखेका छौँ र अब अहिले हाम्रो धर्मसभा अब निर्माण हुँदैछ। यसमा सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, सम्पूर्ण सम्प्रदाय, सम्पूर्ण आश्रम, सम्पूर्ण योगी तपस्वी, सम्पूर्ण गुरुहरूको त्यहाँ आवश्यकता छ। अहिले के को लागि भन्दाखेरि धार्मिक एकताको लागि र सनातन धर्मको रक्षाको लागि हामीहरूले त्यो खालको एउटा सिस्टमबाटै जानुपर्छ। अहिले विभिन्न कालखण्डमा नेपालमा एउटा हिसाबले हेर्ने हो भने धर्म सङ्गठनहरू धेरै छन्, तर कुनै धर्मको भने एउटै हिन्दू धर्मको व्यक्तिलाई कसैलाई आपत पर्यो, कसैलाई विपद पर्यो, त्यस्तो दबाब आयो भने कसैले पनि साथ दिँदैन। अनि त्यो धर्म संस्था खोल्नुको मतलब के हो त? यस्तो छ, अहिले नेपालमा संस्थाहरू चाहिँ जुन संस्थान ऐन 2034 अन्तर्गत दर्ता हुन्छ त्यो जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ र त्यहाँको फाँटको इन्चार्ज खरदार हुन्छ अथवा सुब्बा। एउटा खरदार सुब्बाको निर्देशन वा अन्तर्गत रहेर चल्ने संस्थाहरूको शक्ति कति रहन्छ, किनभने त्यो शक्तिले कति काम गर्छ र हाम्रो अहिले दबाबमा धर्म संस्कृति सिद्ध्याउने संस्था कहाँबाट चलेको छ भन्दाखेरि राजनैतिक जो संवैधानिक अधिकार प्राप्त गरेर निर्वाचन आयोगमा दर्ता भएका जुन संस्थाहरूले चाहिँ नि हस्तक्षेप गरिरहेको छ भने त्यो एउटा खरदार अथवा सुब्बाको चाहिँ अन्डरमा रहेको संस्थाले त्यो संस्थासँग लड्न सक्छ कि सक्दैन, पहिलो नम्बर हामीले यो बुझ्नुपर्छ र हामीले त्यसैलाई मध्यनजर गरेर अब यसबाट सम्भव छैन
किनभने धर्मगुरुहरूले पनि अब संविधानलाई चाहिँ टेक्नु पर्यो, त्यो संस्थालाई टेकेर भएन। अहिलेको संविधानलाई टेकेर अनि धर्म बच्छ त, हिन्दू धर्म? यस्तो छ, यदि सङ्गठित गर्नको लागि हाम्रो अहिलेको संविधानले के एउटा चाहिँ नि लचिलोपन दिएको छ भने, यदि हामीहरूले 2/3 पुर्यायौँ भने हामीले त्यहाँका सम्पूर्ण कुराहरू चेन्ज गर्न सक्छौँ। राष्ट्रियता, सार्वभौम सत्ता लगायतका केही निश्चित कुराहरू बाहेक हाम्रो, किन भन्दाखेरि धर्मका, हिन्दू राष्ट्रका कुराहरू, राज संस्थाका कुराहरू यावत लगायतका र हाम्रा संस्कृति धरोहरहरू बचाउनको लागि हामीहरूले त्यहाँनिर संशोधन गर्न सक्ने एउटा ठाउँ राखिदिएको छ। हजुर हजुर। अहिले यो धार्मिक संस्थाहरू खोल्ने धेरै भएको छ, त्यसमा पनि आफ्नै छोरी, आफ्नै बुढी, आफ्नै आमा यस्तो प्रकारको राखेर पनि संस्था खोलियो भन्ने आरोप आइराखेको छ। तपाईँ के भन्नुहुन्छ यस विषयमा? यस्तो छ, यो संस्था खोल्न चाहिँ कसरी आएको भन्नुहुन्छ भने 2034 सालमा क्रिस्चियनहरूले आफ्नो भूमिकामा इन हुनको लागि, जुन उपस्थिति हुनको लागि 2034 सालमा संस्थान ऐन भनेर ल्याइयो। के को लागि ल्याइयो भन्दा त्यो क्रिस्चियनहरू चाहिँ भित्रिनको लागि ल्याइएको हो। त्यो क्रिस्चियनहरूले जुन एनजिओहरूको नाममा जुन त्यही कानुनलाई टेकेर क्रिस्चियनहरू चाहिँ भित्र्याइए, क्रिस्चियनको प्रचार प्रसार भित्र्याइयो र त्यसै गरी त्यही संयन्त्रलाई नै हामी फेरि प्रयोग गरौँ भनेर हाम्रा जो गुरुहरू जसले खोल्नु भएको छ, जसले अभियान गर्नुभएको छ, एउटा जागरण आएको छ, त्यसैको जगमा अहिलेसम्म अब अहिले चाहिँ हामीलाई हिन्दू राष्ट्र हुनै पर्ने रहेछ, धर्म चाहिने रहेछ, धर्म मासियो भने हाम्रो सम्पूर्णको नष्ट हुने रहेछ, हाम्रो मानव सभ्यता नै जाने रहेछ भन्ने कुरो जुन सबैमा एउटा चेतना जागेको छ। मेरो क्वेसन हजुरलाई, मेरो क्वेसन आएन, जुन अहिले हिन्दू धर्महरू सङ्गठनहरू खोलिन्छ त्यसमा बुढी राखेका हुन्छन्, छोरी राखेका हुन्छन्, छोरा राखेका हुन्छन् भन्ने आरोप आइराखेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? यस्तो छ, त्यहाँनिर के छ भने कसैलाई जागरुकता आयो, जागरुक गर्नुपर्छ भन्ने लाग्यो भने पहिलो नम्बर घरबाटै गर्नु पर्यो। यदि केही काम होइन, संस्थाभित्र त आफ्नै परिवार भएपछि अहिले जुन अब अहिलेको पार्टी नेताहरूको स्वास्नी मन्त्री सभासद बनाउने हो नि त, त्यस्तै प्रकारको बनाइयो भनेर आरोप आइराखेको छ। अन्य धर्मकै भक्तहरूले यो आरोप प्रत्यारोप भनिराखेका छन्, विरोध गरिराखेका छन्। तपाईँ के भन्नुहुन्छ? यस्तो छ, यसमा के छ भने विरोध प्रतिरोध किन भएको छ भन्दाखेरि एकले अर्काको विश्वासै छैन। सबभन्दा मेन पहिलो कुरा भनेको हजुरलाई भन्छु, सम्पूर्णमा यो जानकारी होस् कि कसैको कसैलाई विश्वास छैन र कसैलाई यो लागेको छैन कि अब नेपालको धर्मको रक्षा यो संस्थाले प्रपर गर्छ भन्ने विश्वास नलागेको कारण हामीहरूले अहिले पार्टीमा पनि किन त्यो गर्नु पर्यो, खोल्नु पर्यो, राख्नु पर्यो भन्दाखेरि हामीलाई पनि त्यो सिडिओमा दर्ता गरेको संस्थाले सक्दैन भनेर हो नि, नभए त हामीले पनि त खोल्या हो नि। हामी विभिन्न खोल्यौँ, श्रीनिवास गुरुसँग चाहिँ नि हामी पनि किन भन्दा साथ दियौँ, सनातन बृहत सनातन महासङ्घ भनेर त्यहाँनिर हामीले चाहिँ नि अहोरात्र काम गऱ्यौँ। त्यस पछाडि पुष्पराज पुरुषको चाहिँ नि नेपाल सनातन धर्म संस्कृति सङ्गठनमा पनि अहोरात्र हामी लागेर खटेर काम गऱ्यौँ। त्यसै गरी हामी किन भन्दाखेरि हिन्दू जागरणमा पनि काम गऱ्यौँ। पुष्पराज पुरुषसँग जोडिएर काम गर्नुभएको थियो? मैले त्यहाँ पनि काम गरेको। कति वर्ष गर्नु? मैले त्यहाँनिर 1.5 वर्ष काम गरेँ र त्यहाँ जुन धर्म रक्षाको लागि संविधानलाई नै टेकेर निर्वाचनको जुन माध्यम आयोगबाट समातेर एउटा पार्टीगत हिसाबमै हामी अगाडि गएनौँ, त्यो अधिकार हामीले लिएनौँ भने हामीहरूले चाहिँ सफल हुँदैनौँ भन्ने चाहिँ नि हामीलाई लागेको हुँदा हामीहरूले चाहिँ त्यहाँनिर सहकार्य गरेका छौँ र त्यहाँ गुरुहरू पनि धेरै आबद्धता हुनुहुन्छ र उहाँहरू हाम्रो लक्ष्य भनेको धार्मिक एकता गर्ने र धार्मिक एजेन्डा मान्ने पार्टीहरूलाई धार्मिक आचरणकोमा चाहिँ कार्यान्वयन गराउने भन्ने जुन एउटा उद्देश्य हो, त्यो उद्देश्य अनुरूप अहिले हामीले अब एउटा धार्मिक पार्टीको निर्माण गरेका छौँ। त्यसैको लागि जो धर्मगुरुहरूलाई पनि हामीले स्थान दिएका छौँ, धार्मिक मठ मन्दिरहरूका लागि पनि स्थान दिएका छौँ र हामीले बौद्धिक जुन प्राज्ञ मञ्चमा पनि किन भन्दा बौद्धिक मञ्चमा पनि हामीले बौद्धिक क्षेत्रलाई पनि उपेक्षित गरेको छ, उहाँहरूलाई पनि हामीले स्थान दिएका छौँ। त्यही त हजुरहरूले त दिनुभयो होइन। जुन पाटो अहिले हेर्ने हो भनेदेखि केही विगत यो पोहोरको कुरा गरौँ, कोरोनाको करको बेलामा यही पशुपतिनाथमा
79औं दिनसम्म बत्ती बाल्दाखेरि कुनै पनि धार्मिक संस्थाहरू यो पशुपतिनाथमा बत्ती बाल्नु आउनु भएन। र एउटा कुरा के भने पशुपतिनाथको एउटा केही पुजारी व्यक्तिलाई धरपकड गरेर भनौँ जेल पनि कोचियो। त्यसमा कुनै पनि धार्मिक संस्थाहरू धार्मिक गुरुहरूले आवाज उठाउनु भएन। अनि त्यो धार्मिक गुरु र धार्मिक संस्था भनेर त्यो खोल्नु उचित होला त? होइन, यस्तो छ। केदार प्रभुहरूको जुन केदार प्रभुलाई लगायतका टिमलाई धरपकड गरियो त्यस बेला हामीहरूले 7वटा संस्थाबाट हामीले चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा अहिले पनि हामीसँग छ। त्यो बेला हामीले किन भन्दा ज्ञापन पत्र दिएका छौँ। सिडिओ कार्यालयमा हामीले ज्ञापन पत्र दिएका छौँ। त्यसमा झापाबाट खेम गुरु हुनुहुन्थ्यो, पुष्पराज पुरुष हुनुहुन्थ्यो। त्यस पछाडि गएर हजुरको के अरे चाहिँ नि यो ओमकार धार्मिक सेवा समाजको चाहिँ नि पदम विश्वकर्मा लगायतका हामीहरू थियौँ। ज्ञापन पत्र बुझाएर मात्र हामीले समर्थन गऱ्यौँ भन्नुहुन्छ। तर एउटालाई पढ्दाखेरि तपाईँहरू भनौँ न आवाज उठाउने या त सडकमा आउने त्यस्तो चाहिँ देखिएन नि त नि? होइन, त्यो आवाज हामीले उठायौँ, त्यो त आवाज हो, तर सुनवाई भएन, नउठाएको होइन। हाम्रो आवाज जसले सुन्नुपर्ने थियो त्यो कानहरूले चाहिँ नि सुनेनन्। त्यसै कारणले त्यसलाई शक्तिशाली हतियारले चाहिँ हामीले प्रहार गर्नुपर्छ भनेर हामीले राजनीतिकबाटै अब चाहिँ धर्म राजनीतिबाटै अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन भनेर हामीले चाहिँ अहिले त्यो सुरुवात गरेका छौँ। अहिले राम मन्दिरमा पनि बाबाजीहरू बाहिर बस्ने बाबाजीहरूलाई त्यहाँबाट चाहिँ हटाउने भन्ने एउटा विकास कोषले योजना बनाइरहेको छ। त्यो के अरे मन्दिर बनाउनको लागि त्यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि भनिराखेको छ। त्यस विषयमा तपाईँहरूको के छ ध्यान? यसमा त्यो पुनर्निर्माण गर्ने भत्केको मन्दिरलाई बनाउनु राम्रो कुरा हो, तर त्यो व्यवस्थापन उहाँहरूलाई त्यहाँ फेरि पुनर्स्थापन नगरुन्जेलसम्मको लागि एउटा वैकल्पिक व्यवस्था गर्नुपर्छ राज्यले। त्यो राज्यको दायित्व हो र त्यसको लागि अब हामीले हाम्रो पार्टीबाटै हाम्रो धार्मिक गुरुहरू सम्पूर्ण भएर हामी त्यसमा लड्नलाई चाहिँ हामी योजना बनाइरहेका छौँ। र हामी त्यो योजनामा अब केदारजीहरू यहाँ गुरुहरू हुनुहुन्छ, अरू गुरुहरू अस्ति हामी के अरे चाहिँ सुभाष ढकाल प्रभुहरू हामीहरू बसेका पनि थियौँ। त्यहाँ राजेन्द्रजीहरू पनि हुनुहुन्थ्यो, श्रेष्ठ लगायतका हामीले बसेर त्यो उसमा पनि हामीले छलफल गरेका छौँ। धर्म गुरुहरूलाई के आरोप आएको छ भने मिटिङ बस्ने अनि मिटिङ बसिसकेपछि चियापान खाने, त्यसपछिबाट चाहिँ कसैलाई मरोस् कि बाँचोस् धर्मका गुरुहरू हुन् या जुसुकै मातापिता हुन् तिनीहरूलाई समस्या पर्दाहरू तपाईँहरू आवाज उठाउनुहुन्न भन्ने कुरा आइराखेको छ। त्यसै कारणले धर्मबाटै धर्मलाई चाहिँ सिद्ध्याउने रणनीतिको खेल भयो भन्ने कुरा पनि आरोप आएको छ। के भन्नुहुन्छ तपाईँ? यो कुरा सरासर गलत हो। तर के हो भने हामीहरूले पोहोर साल असार 3 गते राति रौतहटमा चाहिँ नि के अरे चाहिँ नि एउटा पुजारीको धर्मगुरुको हत्या भयो, गोली हानेर रोटी खाँदा खाँदै हत्या भयो। त्यसमा हामीहरू यहीँ थियौँ, हामी यहीँ आन्दोलनमा थियौँ, कार्यक्रममा थियौँ। श्रीनिवास गुरु हामी त्यही दिन 12 बजे रातिबाट निषेधाज्ञा थियो 3 गते। हामी यहाँबाट 4 बजे निस्केका थियौँ। हामीहरू भोलिपल्ट बिहान उहाँ चतराधाम पुगिसक्दाखेरि हामीले किन भन्दाखेरि सूचना पायौँ कि गुरुको चाहिँ हत्या भएको छ र हामीले त्यहाँ पनि कर्फ्यू लागिरहेको थियो। कर्फ्यू लागेको बेला 40-50वटा बाइक गाडीमा गएर हामीले प्ले कार्डसहित हामीले चाहिँ ज्ञापन पत्र दियौँ जिल्ला प्रशासन कार्यालय सुनसरीमा। त्यो दिँदाखेरि गृह मन्त्रालयले नियोजित तरिकाले के भन्यो भने एउटा पत्रचारै गरेको छ, हजुरहरूले पनि त्यो प्राप्त गरिसक्नु भएको होला। किनभने श्रीनिवास जस्तो यस्ता गतिविधि गर्नेलाई तुरुन्त पक्राउ गर्नुहुन भनेर एउटा चाहिँ गृह मन्त्रालयले पत्रचार गर्यो। त्यो पत्रको कपी अझै हामीसँग जिउको त्यौँ छ। त्यो हुँदा पनि हामीले छोडेनौँ। हामीले त्यस पछाडि विभिन्न आवाजहरू उठायौँ, विभिन्न के अरे चाहिँ त्यो ठाउँहरूमा हामी पुग्यौँ, रौतहटमा हामी पुग्यौँ। त्यस विभिन्न कुराहरूमा हामीहरूले आवाज नउठाएको होइन, तर आवाज सुनवाई गर्न त शक्ति चाहियो। बिना शक्तिमा सुनिएन। जस्तै भनिलिनु, प्रचण्डले 17,000 मान्छे मारेर पनि ऊ चाहिँ किन भन्दाखेरि 100औं सेक्युरिटीको बिचमा ऊ चाहिँ राज्य सञ्चालन गरेर हिँडिरहेका छन् भने एकजना सामान्य चाहिँ पुजारीको हत्या हुँदा पनि त्यो मान्छे अहिलेसम्म पक्राउ गरेको छैन। किन? त्यो भनेको सुन, होइन त्यो होइन, सङ्गठनको ताकतमा ऊ चाहिँ अहिले किन भन्दा संरक्षित छन्।
हामीहरूको किन भन्दाखेरि सङ्गठन भएन, राजनैतिक सङ्गठन नभएको, बलियो सङ्गठन नभएको कारणले गर्दा त्यो भएको हुँदा हामीले त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ अहिले पार्टीमा पनि धर्मसभा हुनुपर्छ र गुरुहरू पनि बस्नुपर्छ भनेर जुन स्थान राखेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अर्को कुरा तपाईँलाई एउटा सानो मेरो क्वेसन थोरै, अहिले विभिन्न प्रकारका धार्मिक संस्थाहरू र धार्मिकमा बसेका केही चाहिँ सामान्य व्यक्तिहरूबाट चाहिँ टाउको देखाएर धार्मिक संस्थाहरूले पैसा लुटो भन्ने पनि आरोप आइरहेको छ। पनि यस्तो छ, यो त किन भन्दा धर्मलाई नष्ट बनाउनलाई, धर्मगुरुहरूको विरोध गर्ने, धर्मगुरुहरूलाई आरोप लगाउने यो पहिले इन्डियामा पनि थियो। जुन बेला कङ्ग्रेस आई इन्डियामा थियो, सम्पूर्ण गुरुहरूलाई झुट्टा आरोप एउटा न एउटा लगाएकै थियो। किन त्यो गरिन्थ्यो भन्दा क्रिस्चियनिटीको चाहिँ नि दबाब प्रभावमा परेर गरिएको थियो र त्यही कारणले इन्डियामा पनि कङ्ग्रेस आई सिद्धियो र नेपालमा पनि अब यी क्रिस्चियनका जो एजेन्टहरू छन् अब तत्कालै सिद्धिँदैछन्। इन्डियामा जति पनि टिक्न सक्नेवाला छैनन्। यिनीहरूको जुन अबको दिन भनेको अब अधोगतिमा छ र अब नेपालको सनातन जुन धर्म, संस्कृति, रीतिरिवाज, परम्परा र हाम्रो जुन सभ्यता छ, यो सभ्यताको पक्षमा अब चाहिँ नेतृत्व आउँछ भनेर आश गर्छन्। होइन, आश होइन, काम गर्ने हो, काम गरेर देखाउने हो, आशको कुरा होइन नि। विकल्प त्योभन्दा अर्को विकल्पै छैन। विकल्प के छ? अब हामीले केन्द्रीयमा धर्मगुरुहरूलाई पार्टीमै सदस्यता नबनी जसरी राजा हुँदा राजगुरु हुनुहुन्थ्यो, त्यही स्थानमा हामीले चाहिँ नि गुरुहरूलाई हामीले स्थान दिएका छौँ। किन राजनीतिले पुष्पराज पुरुष त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीतिर चाहिँ जोडिएर काम गरेको हो भन्ने कुरा पनि आरोप आउँछ नि, के भन्नुहुन्छ? होइन, उहाँ हो, उहाँले पनि धर्म राजनीति गर्नुपर्छ भन्ने नि मान्छे पहिलो उहाँ हो। त्यसमा दुई मत भएन। किनभने यदि धर्म र राजनीति सँगै लगेन भने हुन्न भन्ने मान्छे हो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा नेपालमा हिन्दू राष्ट्रको सनातन धर्मको कुरा एजेन्डा लिने अर्को कुनै थियो? पहिले थिएन। किन भन्दा अरू बोल्न पनि सक्दैनथे, उसले लिएको हो। त्यो कारणले गर्दा उहाँले त्यो बेला विकल्प नहुँदा त्यहाँ बस्नु भएको। अब हामीले अर्को विकल्प तयार गरेका छौँ। त्यहाँ भएका कमी कमजोरीहरूलाई पनि हामीले सच्याएर अहिले तयारी बनाएका छौँ। जुन विधानमा कमी कमजोरीहरू थिए र छन् पनि, ती कमी कमजोरीलाई चाहिँ हामीले सच्याएका छौँ। हामीले के सच्याएका छौँ? अध्यक्षको 4 कार्यकाल हुन्छ, एक अवधिमा 4 कार्यकाल र अध्यक्षले 1 कार्यकालभन्दा बस्न पाउन्न। किन? यदि त्यो अध्यक्ष साँच्चै देश र राष्ट्रको लागि आएको छ भने पदको लागि होइन नि त। ऊ केन्द्रीय कमिटीमा बसेर पनि काम गर्न तयारी हुनुपर्छ, योगदान गर्न चाहेको छ भने। यदि योगदान गर्न चाहेको छैन र आफ्नो कम्पनी बनाएर राखिरहने, जस्तो मेरो बाउको सम्पत्ति, मेरो पुर्खाको सम्पत्ति मकामा आउँछ, मेरो सम्पत्ति चाहिँ म नमरिकन मेरो दोस्रो पुस्तामा हकभोग हस्तान्तरण जब हुँदैन, त्यस्तै गरी पार्टीको पनि उनीहरूले यस्तो विधान बनाएका छन्, आफू नमरिकन अर्कालाई हस्तान्तरण हुन सक्दैन। हजुर हजुर। अहिले तपाईँहरूको जुन यो संस्था हिन्दू धर्म तपाईँहरूले भन्नुहुन्छ, यो संस्था कसरी चलेको छ, कसरी चलाउनुहुन्छ, कहाँबाट सहयोग आएको छ? होइन, यसको धेरै यसमा यस्तो छ, हामीहरूले नै चलाइरहेछौँ, हामीहरूले दान गरेर चलाएका छौँ। हामीले सहयोग गरेर होइन, सहयोग र दानमा फरक छ। हामीले दान गरेका छौँ, किनभने कसैले योगदान समयको योगदान गर्नुभएको छ, कसैले सम्पत्तिको दान गर्नुभएको छ। त्यो दानबाट हामीले किन भन्दा सहयोगबाट चलाएका छैनौँ। सदस्यबाट उठाउनुहुन्छ दान? के हो, कस्तो दान? अहिले हामीलाई जसले विश्वास गर्नुहुन्छ, जसले धर्म राष्ट्रको चाहिँ माया गर्नुहुन्छ, उहाँहरूले दान गर्नुहुन्छ। त्यो दान निशर्त दान छ। अहिले अरू पार्टीहरूलाई चाहिँ सहयोग हुन्छ। त्यो सहयोग भनेको पछि केही दिएपछि केही लिने कुरा हुन्छ। र अहिले किन भन्दाखेरि दलाली चाहिँ नि त्यहाँ बढेको छ र हामीले त्यसलाई तोड्नको लागि हामीले सहयोग होइन, हामी दान लिन्छौँ र दानबाटै चलाउँछौँ भनेर हामी अगाडि बढेका छौँ। र अरू कुरा हाम्रो पार्टीमा फरक के छ भने अरू पार्टीहरूको खर्च बढी छ। किन भन्दा उनीहरू तामसिक छन्, तामसिक चिजमा बढी खर्च छ भने हामी सात्विक भएको हुँदा हामीलाई खर्च पनि कम छ।
हाम्रा त विभिन्न आश्रम छन्। म यहाँ आउँछु, यहाँनिर चाहिँ नि गोरखनाथ पीठमा चाहिँ यहीँ बस्यो भने 15 दिन बसे पनि मलाई त्यस्तो खर्चमा समस्या पर्दैन। तर उनीहरू काठमाडौँमा आएर बस्यो भने एक दिनमा 20,000 रुपियाँ खर्च हुन्छ। किन? त्यो धर्म र जुन धार्मिक र तामसिक जुन कुराहरूमा यहाँ फरक छ, त्यो भएको हुनाले उनीहरूलाई अरब रुपियाँ 1 अरब लाग्यो भने त्यो काम हामीहरू चाहिँ नि 10-15 लाखमा गर्न सक्छौँ। हजुर, अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूलाई के आरोप आइराखेको छ भने विभिन्न प्रकारको धर्मको चाहिँ कुरा गर्नुहुन्छ, तर किसान मिसनबाट चाहिँ चल्ने व्यक्ति हुन्, त्यहाँबाट पैसा ल्याएर चाहिँ चुनाव गर्ने, दुनियाँ गर्ने, धर्मको चाहिँ खोल मात्र ओढ्ने हुन् भन्ने पनि आरोप आएको छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँले समर्थन गर्यो भन्ने धर्मगुरुहरूले समर्थन गर्यो भन्ने पनि आरोप आएको छन्। के भन्नुहुन्छ? खुलासा बनाइदिनुहोस्। यो कुरामा के छ भन्नुहुन्छ भने, हुन त त्यो यथार्थ कुरा के हो भन्ने कुरा उहाँले प्रश्न पार्नु भएको छ। अहिले कुनै माध्यमद्वारा प्रश्न पार्न खोज्नु भएको छैन। उहाँको आरोपलाई कमल थापाले आफैले खण्डन गर्नुभएको छैन। उहाँले खण्डन नगरेको अवस्था एउटा छ र उहाँका अनुयायीहरूले जनताले त लगाइराखेको छ नि, उहाँका कार्यकर्ताले पनि खण्डन गरेनन्। खण्डन गरेको छैन, खण्डन गरिराखेका छन् त नि। होइन त्यो पनि छैन। उनीहरूले पनि किन भन्दा उहाँले आफ्नो कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ सभासद पद नदिएर अन्यलाई चाहिँ तपाईँको पैसामा बेचेको भन्ने पनि आरोप आएको छ नि त। होइन, त्यो आरोप आएर जनतामा वितृष्णा र उहाँसँग विश्वास नभएको कारणले नै हामीले नयाँ पार्टी खोलिरहेछौँ। नभए त किन तपाईँले त्यो छोडिसक्नुभयो? उता मैले छोडिदिइसकेँ, उहाँ छोडिदिइसकेको। किनभने पुष्पराज पुरुषलाई पनि छोडिदिइसक्नुभयो? होइन, व्यक्तिलाई होइन, संस्थालाई। एजेन्डामा हामी लडेको हो, कुनै व्यक्तिमा होइन। र यदि हाम्रो चाहिँ अहिले नेपालका लागि नेपालीले राज संस्थाको र हिन्दू राष्ट्र जुन सनातन धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको जुन एजेन्डामा अगाडि आएको, राजा ल्याउनुपर्छ भन्ने पक्षमा हो। राज संस्था हुनु पर्यो, राज संस्था हुनु पर्यो। कि राज संस्था किन चाहियो भन्ने कुरा यहाँ छ, जुन हजुरले भन्नुभयो। राज संस्था नेपालमा किन चाहिन्छ भन्नुहुन्छ भने, नेपालमा सम्पूर्ण नेताहरू जति आए सबै बिकाउ रहेछन्। किन बिकाउ हुनु पर्यो भन्दाखेरि उनीहरूलाई चुनावमा जानु पर्यो। चुनावको लागि उनीहरूलाई खर्च चाहियो। त्यो खर्च उनीहरू आफूले धान्न नसकेपछि दलालीलाई समात्नु पर्यो। त्यो दलालीको पैसाले चलेको नेताले राज्य सञ्चालन गर्दा राज्य कति सुरक्षित हुन्छ, यो कुरा गम्भीर छ। तर राजाले, जोसुकै राजा होस्, त्योसँग सरकार होइन। राजा भनेको यस्तो हो जसले जनताको खान्छन्, जनताकैबाट चाहिँ नि चल्छन्, देश भए राजा रहन्छन् र राजाले कोहीसँग चाहिँ नि दलालीहरूसँग बिक्नु पर्दैन र देशको रक्षा गर्न सक्छन् भन्ने चाहिँ नि भएको हुँदा हामीलाई राज संस्था चाहिएको छ। हस् त, समय दिनुभएको धन्यवाद। धन्यवाद प्रभु, धन्यवाद।